मत्ती 8:23-27 उहाँ डुङ्गमा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। यीशु निधाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। यीशुले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दछन् भनी ती मानिसहरू छक्क परे। प्रभुले हामी सबैलाई यो वचन पढाइबाट धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले गर्नुभएको कामलाई आज हामी धेरै लामो समयपछि पढ्दैछौँ। तपाईँले आफ्नो मण्डलीलाई के भन्न खोज्नु भएको छ सो आज मद्वारा बोल्नुहोस् र तपाईँका जनहरूको सुन्ने कानलाई तयार पार्नुहोस्, जसबाट 30 गुणा 60 गुणा र 100 गुणा फल फलाउन सक्ने अवस्था सृजना होस्। प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाममा, आमेन। हामीमध्ये कतिले सुसमाचारको नाउँमा यस्तो किसिमको प्रचार पनि गरेका छौँ, यीशुलाई विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ, दुःख हरण हुन्छ, लागेका सबै रोग निको हुन्छ, शत्रु लाग्दैन, शत्रु लागिहालेछ भने त्यसलाई प्रभुले नै ढाल्नुहुन्छ, अथवा त्यसलाई चाहिँ ठिक पार्नुहुन्छ, फलिफाप हुन्छ, छोराछोरीको कल्याण हुन्छ, ग्रह दश सबै टर्छ, जिन्दगी आरामले चल्छ, आदि इत्यादि हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ। यो पनि सही हो, फेरि प्रभुले त्यो काम पनि गर्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यसरी भन्दा पनि अर्कै ढङ्गले पनि उहाँले काम गर्नुहुन्छ। अनि यसरी मात्रै बुझिदिएको खण्डमा चाहिँ सायद हामी अपुरो कुरो बुझ्ने हुँदछौँ, अपुरो कुरो चाहिँ हामीले बुझ्नु हुँदैन, किनकि प्रभुले काम गर्ने तरिकाहरू विभिन्न छन्। यीशुलाई विश्वास गरेपछि जीवन कष्ट बिना चल्छ भन्ने सोच तपाईँले राख्नु हुँदैन। त्यसरी सोच बनाउनु भयो भने तपाईँ धोकामा पर्नुहुन्छ, किनकि कष्ट बिना जीवनलाई बुझ्न सकिँदैन, बुझाउन पनि सकिँदैछ, अनि कष्टलाई नबुझ्नेले यीशुलाई पनि बुझ्न सक्दैन। समस्या त्यहाँनिर छ। त हामीले यहाँनिर एकछिन याद गर्नुपर्ने कुरो, जीवन हामीले चाहेको वा खोजेको जस्तो कष्टरहित छैन। प्रेमित्रहरू, गाह्रो अवस्था जहिले पनि र अचानक आइपर्न सक्छ र सधैँ त्यस्तै अवस्था नै आइरहन्छ भन्ने पनि होइन, तर हामी यस्तो ठाउँमा छौँ त्यो अचानक आउन सक्दछ। यो मत्ती 8:23-27 हामीले पढेको कुरा यही नै हो। जीवन एकै नाशले सधैँ चल्दैन भन्ने पाठ यीशुले यो खण्डबाट हामीलाई सिकाउन चाहनुहुन्छ। यो पाठबाट प्रभुले हामीलाई देखाउँदै हुनुहुन्छ, हामी जहिले पनि वारेर पारी गइराख्नुपर्ने हुन्छ, अझ बढी चाहिँ हामी वारी नै गइराख्नुपर्ने मानिसहरू हौँ। त वारीको अनुभव बेग्लै हुन्छ भने पारीको अनुभव झन् बेग्लै हुँदछ। चेलाहरूसँग खालि वारीको मात्रै अनुभव थियो, सायद वारीको जीवन सजिलो हुन्छ र त्यो सजिलो जीवन सबैले बिताउन चाहन्छ, तर हामी पारी जान्नुपर्ने मानिस हौँ। जहिले पनि हामी चाहिँ पारीतिर नै जानुपर्ने मानिस छौँ, अहिले पनि हामी वारी नै छौँ भन्नुपर्ने हुन्छ। हाम्रो पारी परमेश्वरले तयार पार्नुभएको छ, त्यहाँ पुग्नै पर्ने हुन्छ। त्यो पारी पुग्नको लागि निकै हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँले, यीशुले पनि चेलाहरूलाई पारी लानुभयो, किनकि वारी मात्र बसेर जीवन निर्वाह हुँदैन, तर पारी जाँदा बाटोमा विभिन्न प्रकारका आँधी बेरीहरू चल्न सक्छ, चल्छ। मलाई थाहा छ तपाईँको जीवनमा यहाँ जो जति हुनुहुन्छ र जो यो अनलाइनको माध्यमबाट वचन सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि आँधी चलिरहेको छ। आँधी सायद तपाईँको आफ्नै भित्रबाट उत्पन्न भएको हुनसक्छ, कतिबाट अरूले बाहिरबाट ल्याइदिएको हुनसक्छ, वा विभिन्न कुरा हुनसक्छ। आँधी बेरी हाम्रो जीवनमा हामीले टार्न सक्दैनौँ, त्यो त बेहोर्नै पर्ने हुन्छ, किनकि हामी पारी जाने मानिसहरू हौँ। पारी भन्ने बित्तिकै तपाईँले यहाँभन्दा अझ राम्रो भनेर बुझ्नुपर्ने हुन्छ। प्रभुले हामीलाई त्यसरी डोराउन चाहनुहुन्छ। त यो खण्डमा यस्तो घटना छ, सुख बेला चेलाहरूले यीशुलाई
आफ्नो साथमा बडो सजिलैसँग देखे, तर दुःखको बेलामा चाहिँ उहाँलाई आफू चढेको ढुङ्गाभित्र हुँदा पनि उहाँलाई देख्न सकेनन्, किनकि हामी दुःखको बेलामा यीशुलाई राम्रोसँग ठम्म्याउन जान्दैनौँ। त्यही कुरो चेलाहरूको माध्यमबाट प्रभुले सिकाउँदै हुनुहुन्छ। हामीले दुःखको बेला यीशुलाई हेर्नुपर्छ भन्ने पाठ चाहिँ यो वचनबाट खिच्नुपर्ने हुन्छ। त पहिलो कुरा हामी हेर्दछौँ, आँधी बिनाको यात्रा वा जीवन परिकल्पना गर्न सकिँदैन। 23-24 पदको दोस्रो भागलाई हामी हेर्नेछौँ। यो घटना इस्रायलबाट पारी गदरा भन्ने ठाउँमा जाने बेला समुद्रमा घटेको रहेछ। यसलाई मर्कुस र लुकाले पनि आफ्नो सुसमाचारमा अलिक फरक फरक ढङ्गले व्यक्त गरेका छन्। यो मत्ती 8:18 पद अनुसार भिडलाई छोडेर यीशु पारी जाने निर्णय गर्नुहुन्छ। पारी जाने योजना चाहिँ यीशु आफैले नै गर्नुभएको हो। अब यो कुरालाई अलिकति अर्को सुसमाचारसँग जोडेर हेर्दाखेरि मर्कुस 4:35 हेर्नुपर्ने हुन्छ। प्रभु आफैले पारीपट्टि जाउँ भनेर चेलाहरूलाई भन्नुभयो। प्रभुले नै त्यो ठाउँमा जानको लागि आज्ञा गर्नुभएको थियो। त्यस कारण गर्दाखेरि चेलाहरू उहाँको पछि पछि लागे। भिडको कोलाहललाई छोडेर प्रभुले छुट्टै प्रकारको पाठ सिकाउन लाग्नु भएको थियो। त्यसको लागि पारी नै जानु पर्थ्यो, किनकि त्यहाँ अचम्मको काम देख्नको लागि यीशु ख्रीष्टले त्यो घटना तयार पारिराख्नु भएको थियो। तर चेलालाई थाहा थिएन, त्यसको लागि उनीहरूले भिडबाट आफूलाई अलग पार्नु पर्दथ्यो। हो, भिड जहिले पनि बाइबलले बताए अनुसार चाहिँ बाधा दिने कुरा हो। भिड हामीलाई मनपर्छ, भिडमा कति काम सजिलो पनि हुन्छ, तर भिड भाड बाधा, सुन्नलाई बाधा, देख्नलाई बाधा, विभिन्न प्रकारको बाधाको चिन्ह हो भिड। यो भिडबाट प्रभुले हामीलाई अलगै ठाउँमा लगेर सिकाउन चाहनुहुन्छ, किनकि हाम्रो अगाडि पनि उहाँले वारी राख्नुभएको छ। त्यो वारी जान्नको लागि र त्यहाँ पुगेपछि महिमित कुरा देख्नको लागि तयार पार्नुभएको हो। तर त्यहाँ जान सजिलो छैन, त्यहाँ तपाईँ एक्लैले, म एक्लैले त्यहाँ यात्रा गर्न निकै गाह्रो हुन्छ। अब यीशु र चेलाहरू ढुङ्गामा चढ्नुभयो, उहाँको पछि लागे। यहाँ स्पष्ट लेखिएको छ, चेलाहरू गुरुको पछि लागे। यसको माने चाहिँ यीशु अगाडि हुनुहुन्थ्यो, चेलाहरू पछाडि थिए। यो सिक्ने र सिकाउने रीत, यीशु अगाडि हुनुपर्छ जहिले पनि र हामी जहिले पनि उहाँको पछि हुनुपर्छ। उहाँको त्यो पाइलाको डोकमा टेक्दै हिँड्नुपर्ने हुन्छ। चेलाले जहिले पनि गुरुलाई बिना शर्त पछ्याउनु पर्ने हुन्छ। यीशुले हामीलाई पछ्याउने होइन, हो हामीलाई चुन्नु हुँदाखेरि उहाँ हामी कहाँ आउनुभयो, तर जब उहाँले हामीलाई चेला बनाउनु भयो, हाम्रो काम चाहिँ उहाँलाई पछ्याउने हो। यहाँ अचम्मको कुरा भएको छ, यीशुलाई पछ्याउँदा पछ्याउँदै र चेलाहरूसँग यीशु हुँदा हुँदै पनि ठुलो आँधी चल्यो। यहाँ आँधीको लागि चाहिँ यस्तो शब्द चलाइएको छ, यसलाई चाहिँ समुद्रमा चलेको ठुलो भूकम्प भन्नुपर्ने हुन्छ। ठुलो छाल चल्यो, त्यो छालले डुङ्गालाई ढाक्ला जस्तो भयो। 24 पदमा चाहिँ यो यसलाई अलिकति मौलिक भाषामा हेर्नुहुन्छ भने चाहिँ सुरुमै हेर भनेर लेखिएको छ, तर नेपालीमा चाहिँ अकस्मात भनिएको छ। यहाँ चाहिँ अकस्मात ठुलो आँधी चल्यो। वास्तवमा यो गालिलको समुद्रमा आँधी चल्दथ्यो। तपाईँ नक्सा हेर्नुहोस्, मैले यो राख्न पाइनँ तपाईँलाई देखाउनको लागि। यता पश्चिमपट्टि भूमध्य सागर, त्यसपछि अलि पर चाहिँ गालिलको समुद्र पर्दछ। भूमध्य सागरबाट चिसो हावा बहँदो रहेछ भने गालिल चाहिँ, त्यो गालिलको ताल चाहिँ त्यो समुद्रको तहभन्दा निकै तल पर्दो रहेछ। त्यहाँबाट तातो हावा बहने, माथिबाट चिसो हावाको झोका सँगसँगै भएपछि चाहिँ ठुलो आँधी चल्दथ्यो। अनौठो किसिमको चाहिँ हलचल मचिँदथ्यो। मत्ती 14:10 चाहिँ यसैलाई नै, यस्तै खालको घटना अलिकति व्याख्या गरिएको छ। त्यहाँ चाहिँ हावा उल्टो गतिमा चाहिँ बहन्थ्यो भनेर लेखिएको छ। देख्दिनुहोस् तपाईँले, जब यीशु ख्रीष्ट र चेलाहरू पारी जान चाहे तब
पारी जान दिएन, उल्टै वारी नै राख्नको लागि त्यो आँधी बेह्रीले प्रयास गर्यो, त्यो झोक्काले रोक्ने प्रयास गर्यो। आँधी बेह्री साधारण किसिमको थिएन। यो चाहिँ 24 पदको सुरुको भागले त्यही देखाउँछ। अकस्मात त्यो आँधी देखा पर्यो, त्यो चाहिँ देख्न लायकको, हेर्दा हेर्दै बडो अनौठो किसिमको चाहिँ दृश्य त्यहाँ देखा पर्यो। सायद सोचेका थिएनन् कसैले पनि यस्तो हुन्छ भनेर। चेलाहरूको अधीनमा डुङ्गा थिएन, डुङ्गामा चढेका चेलाहरूलाई हेर्नुहोस्, यी कस्ता चेलाहरू थिए तपाईँ थाहा छ? चेलाहरू बाह्रजना, बाह्रजनामध्ये चारजना चाहिँ तपाईँले नाम लिनुपर्ने छ, पत्रुस, अन्द्रियस, युहन्न र याकुब, यी सबैजना मछुवारहरू थिए। उनीहरूले समुद्रमा निकै लामो समय त्यही समुद्रमा बिताएका थिए। त्यो समुद्रको आनी बानी त्यहाँ के कस्तो हुन्छ भन्ने कुरा उनीहरूले राम्रोसँग थाहा थियो। पहिला पनि सायद उनीहरूले माछा मार्ने बेलामा त्यहाँ हावा उरी त्यो आँधी बेरी चल्दथ्यो, त्यो बेलामा कसरी नियन्त्रणमा ल्याउनु पर्थ्यो भन्ने कुरा पनि सायद उनीहरूले जानेका थिए। र अहिले यो घटनामा आँधी बेरी चल्दाखेरि पक्कै पनि यी चारजना सिपालु मछुवार चेलाहरूले डुङ्गालाई नियन्त्रण गर्ने प्रयास गरेको हुनै पर्दछ, तर सकेनन्। समुद्रलाई हामी कसरी लिन्छौँ अहिले? के हो समुद्रको अर्थ? बाइबलमा धेरै शब्दहरू छन्, त्यसलाई चाहिँ हामीले शाब्दिक रूपमा भन्दा पनि साङ्केतिक रूपमा लिनुपर्ने हुन्छ। यहाँ उल्लेख गरिएको समुद्र चाहिँ संसारको नियम हो, संसारको ढाँचा हो, जहाँ चाहिँ उथल पुथल भइ नै रहन्छ। यसले परमेश्वर कहाँ जान दिँदैन, हामीलाई पारी जान यसले चाहिँ रोक्छ। अब हेर्नुहोस्, परिस्थिति चाहिँ पारी जान अघिसम्म चाहिँ शान्त थियो, तर जब पारी जानको लागि कदम चालिन्छ तब त्यहाँ हावाहुरी चल्दछ, आँधी बेरी चल्दछ। यात्रा सुरु गर्ने बित्तिकै चाहिँ आँधी बेरी चल्छ। जहाजको कुरा गर्नुहुन्छ भने यो चाहिँ क्रिस्चियन जीवनको चिन्ह हो। जहाज वा डुङ्गो समुद्रमा भए पनि त्यो चाहिँ पानीमाथि तैरन्छ, त्यसमा पानी छिरिहालेछ भने चाहिँ डुब्यो भनेर सम्झनुहोस्। यीशुले भन्नुभएको वचनलाई हामीले यतिखेर याद गर्नुपर्ने हुन्छ। हामी कहाँ छौँ? हामी समुद्र रूपी संसारमा डुङ्गा जस्तै तैरिनुपर्ने मानिसहरू हौँ। संसारमा छौँ, संसारको होइनौँ। यीशुले भन्नुहुन्छ युहन्नको सुसमाचार 15:19, यसको अर्थ हामी संसारमा हुनु आवश्यक छ तर संसारको चाहिँ होइनौँ। प्रभुले यो के भन्नुभएको हो? प्रभुले हामीलाई संसारमा राख्नुभएको हो, हामी हुनुपर्छ संसारमा। तपाईँ र म संसारमा हुनु चाहिँ परमेश्वरको योजना हो, बिर्सनु नहुने कुरो, उहाँको योजना हो। त्यस कारण गर्दाखेरि हामी संसारमा रहन्छौँ। तपाईँलाई लाग्न सक्छ यो घटना हेर्दाखेरि डुङ्गामा यीशु हुनुहुन्छ, उहाँ हुँदाहुँदै त्यस्तो खालको चाहिँ विपत्ति नआउनु पर्ने हो, अनि यीशु त्यहाँ हुनुको अर्थ के रह्यो र भन्ने प्रश्न पनि तपाईँलाई उठ्न सक्छ। के आँधी आउँछ भन्ने कुरो यीशुलाई पहिले नै थाहा थियो? म त भन्छु त्यहाँ आँधी आउँछ भन्ने कुरो यीशुलाई पहिले नै थाहा थियो। के को आधारमा म भन्न सक्छु भन्नु छ भने, आँधीलाई नियन्त्रण गर्न सक्ने प्रभु त्यहाँ हुनुहुन्छ भने उहाँलाई थाहा थियो त्यहाँ आँधी आउँछ भन्ने कुरो, उहाँलाई थाहा पहिल्यै ज्ञान थियो। त्यो आँधी पनि साधारण किसिमको थिएन। कहिले कहिले त भन्न मन लाग्छ यीशु आफैले नै कतै आँधी तयार पार्नु भएको पो हो कि? यसरी सोच्ने हो भने फेरि यीशुलाई हामीले अलि अन्यथा पनि सोच्न पुग्छौँ। यस्तो चाहिँ होइन, परमेश्वरले हामीलाई आँधी बेरीको बाटोबाट कसरी डोराउनुहुन्छ भन्ने कुरो यहाँनिर बुझ्नुपर्ने हुन्छ। हामी पढौँ वचन सङ्ग्रह 104:1-7। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ, उहाँले आफ्ना कोठाहरूको दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ,
उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्ना सेवक तुल्याउनुहुन्छ। परमेश्वरले आँधी बेरलाई पनि आफ्नो सेवक बनाउनुहुन्छ भन्ने कुरो यहाँनिर बुझ्दैछौँ। अझै पढौँ, पृथ्वी कहिले डगमगोस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो, तपाईँले त्यसलाई वस्त्र झैँ गहिरो समुद्रले ढाक्नुभयो, अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो, तर तपाईँको खप्कीमा पानी भागिहाल्यो, तपाईँका गर्जनको आवाजमा त्यो तुरुन्त हटिगयो। प्रिय मित्रहरू, भजन सङ्ग्रहको यस पाठबाट हामी भन्न सक्दछौँ, आँधी बेरीलाई परमेश्वरले आफ्नो अधीनमा राख्नुहुन्छ। बडो महत्त्वपूर्ण कुरो। अब यो कुरा भन्दै गर्दाखेरि, यो खण्ड पढ्दै गर्दाखेरि कतिले भन्न सक्छ, यो आँधी बेर चाहिँ येशु र चेलाहरूलाई सिध्याउने सैतनको चाला हो? त्यस्तो लाग्छ तपाईँलाई? यो सही होइन, किनकि आँधी बेरीको बिचमा येशु हुनुहुन्थ्यो। बडो महत्त्वपूर्ण कुरो, जहाँ येशु हुनुहुन्छ त्यहाँ सैतान हुन सक्दैन। अब तपाईँले एउटा दृष्टिकोण खिच्नुपर्ने हुन्छ, तपाईँले उथल पुथल बिनाको क्रिस्चियन जीवनको परिकल्पना गर्न सक्नुहुन्न। उथल पुथल चाहिन्छ भनेको छैन मैले, आउँदो रहेछ, मैले नचाहे पनि त्यो आउँछ मेरो जीवनमा। तपाईँले चाहनुहुन्न तर पनि त्यो उथल पुथल आउँछ आउँछ। तर पनि हामीले संसारको दुष्ट्याइलाई स्वीकार्नुपर्ने हुन्छ। संसारमा दुष्ट्याइ छ है, संसारमा कठिनाई छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ, किनकि हामी समुद्र रूपी त्यो संसारमा राखिएका छौँ, त्यहाँ आँधीबेरी चल्नेछ। तर सान्त्वनाको कुरो, त्यो आँधीबेरीलाई माफ गर्न सक्ने येशु हामी सँगै नै हुनुहुन्छ। आमेन। यो बडो महत्त्वपूर्ण कुरा हो। अब चेलाहरूलाई एकछिन विचार गरौँ, यी चाहिँ चुनिएका मानिसहरू हुन्, येशु तिनीहरूको साथमा हुँदाहुँदै पनि तिनीहरू आँधीमा परेर मर्ने सम्भावना थियो? पक्कै पनि थिएन। त्यसै गरी तपाईँले पनि येशूलाई विश्वास गर्नुभएको हो भने जीवनको आँधीले तपाईँलाई सिध्याउन सक्दैन। यति चाहिँ हो, तपाईँले सिध्याउनको लागि आफैलाई चाहिँ कमजोर पार्नु भएन। हामी सांसारिक आँधी बेरीमा चाहिँ मर्दैनौँ। कतिपय आँधी बेरी त येशूले नै हाम्रो जीवनमा आउन दिनुहुन्छ, र यस्तो अवस्थामा पर्दाखेरि उहाँले हामीलाई तिनै आँधी बेरीको बाटोबाट पनि डोराउनुहुन्छ। जीवनको हरेक आँधीमा परमेश्वरको विशेष योजना लुकेको हुन्छ। प्रिय मित्रहरू, येशूले स्पष्टै भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ। अरूलाई भन्नुभएको होइन, चेलाहरूलाई सँगसँगै राखेर भन्नुभएको, तिमीहरूलाई कष्ट हुन्छ। यो कुरो अरूले पनि भन्छन्, जीवन कष्टै कष्टले भरिएको छ। येशूले भन्नुमा चाहिँ के नौलो कुरा रह्यो र, तर येशूले अरूले नभनेको कुरा थपेर भन्नुहुन्छ, साहस गर, मैले संसारलाई जितेको छु। येशूमा भएको विशेषता यही हो। प्रिय मित्रहरू, कष्ट छ तर हाम्रो साथमा येशू हुनुहुन्छ। दोस्रो कुरा हामी हेर्दछौँ, आँधीको बीचमा येशु उपस्थित हुनुहुन्छ। यो 24 पदको अन्तिम भाग र 25 पदलाई एकछिन हामी सँगसँगै राखेर हेरौँ। आँधी एकदमै प्रचण्ड थियो भने लेखिएको छ, त्यस्तो अवस्थामा चेलाहरू आफ्नै ज्यान जोगाउने धुनमा लागे, आफूलाई जोगाउने धुनमा लाग्दा लाग्दा आफूसँग येशु हुनुहुन्छ भन्ने कुरा नै बिर्सिदिए। अनि यस्तो लाग्दछ कि ती 12 चेलामध्ये 1 चाहिँ कसो याद आएछ, होइन हामीसँग त येशु पनि त हुनुहुन्छ भनेर सायद हेरेको हुनुपर्दछ। अनि उसले चाहिँ एकदम हतारसँग भने, प्रभु बचाउनुहोस्, हामी नष्ट हुन लाग्यौँ। यो 25 पद हेर्नुहोस् त, यो प्रार्थनाको भावमा प्रभुसँग आत्तिएर पुकारा गर्दैछन्। यस्तो किसिमको प्रार्थना चाहिँ अविश्वासमा गरिएको प्रार्थना हो। अविश्वासमा पनि प्रार्थना गरिन्छ र भन्नु होला, यो त्यही नै हो। प्रभु त्यहाँ हुनुहुन्छ भन्ने कुरामा विश्वास नभएको अवस्थामा चाहिँ यही नै
यस्तै किसिमको प्रार्थना गर्छौँ। बाँचिँदैन कि क्या हो भनेर पिर गरेर गुहार मागेको अवस्था हो। यसु त्यहीँ हुनुहुन्थ्यो तर पनि आत्तिएका छन्। क्रिस्चियन जीवनको एउटा चित्र यहाँ ठ्याक्कै उतारिएको छ। यसु यहाँ हुनुहुन्छ तर पनि चेलाहरू चिन्तामा परेका छन्। तपाईँ थाहा छ यसुको अर्थ? यसुको अर्थ चाहिँ परमेश्वरले उद्धार गर्नुहुन्छ वा परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। चेलाहरूले आफूसँग हुनुभएको उद्धारकर्तालाई बिर्सेर भन्दछन्, हामी नष्ट हुन लाग्यौँ। यहाँ चलाइएको यो वाक्यांशलाई एकछिन ध्यान दिनुपर्ने हुन्छ। हामीमाथि परमेश्वरको क्रोध परेको छ, अब चाहिँ हामी बाँच्दैनौँ भनेर आशा मारेर यो झिझहट व्यक्त गरेका छन्। यसु त्यहाँ हुँदाहुँदै यस्तो किसिमको त्यो मृत्युको परिकल्पना गर्नु बडो दुःखको कुरा हो। तपाईँलाई लाग्न सक्छ म भएको भए त यसु मसँग हुनुहुन्छ भने म ढुक्क हुने थिएँ, त्यसो होइन। यी चेलाहरू वास्तवमा हाम्रै जीवनका चित्र हुन्। हामी पनि त्यही नै गर्छौँ। हामीले पनि यसुलाई बिर्सन्थ्यौँ सायद, किनकि यस्तो बेला जीवनको आँधीबेरी चल्दै गर्दाखेरि हाम्रो ध्यान जहिले पनि आँधीबेरीतिर मात्रै जान्छ, हो कि होइन? तपाईँको ध्यान जहिले पनि तपाईँको मात्र भन्दाखेरि म चाहिँ पर्दैन कि नसम्झनु होला। हाम्रो ध्यान जहिले पनि जीवनको आँधीबेरीतिर मात्रै जान्छ। मेरै साथमा यसु हुनुहुन्छ भन्ने कुरो हामी बिर्सिदिन्छौँ। तपाईँको साथमा यसु हुनुहुन्छ, यो कुरो नबिर्सनुहोस्। एक प्रकारले भन्यो भने चाहिँ यसु ख्रिस्टले कक्षा चलाइरहनु भएको थियो। यो प्रचण्ड आँधीबेरीमा आफ्ना चेलाहरूले के चाहिँ गर्दोरहेछन् भनेर हेर्न चाहनुहुन्थ्यो, किनकि उहाँ यस्तो प्रकारको पाठ सिकाउन चाहनुहुन्थ्यो कि म यहाँ छु भन्ने कुरो यिनीहरूले सम्झुन्। अहिले पनि कतिपल्ट विश्वासलाई वृद्धि गर्नको लागि परमेश्वरले यस्तै प्रकारले हामीलाई सिकाउन चाहनुहुन्छ। तपाईँलाई लाग्न सक्छ यस्तो किसिमको चाहिँ कोलाहल छ, बाहिर हावाहुरी आँधीबेरी चलेको छ, यस्तो अवस्थामा पनि यसु कसरी चाहिँ सुत्न सक्नुभयो होला? के हाम्रो जीवनमा पनि यसु सुत्नुहुन्छ? यसरी पनि भनौँ कि हाम्रो जीवनमा यसु निष्क्रिय हुनुहुन्छ? हाम्रो जीवनमा चाहिँ आँधीबेरी चल्दाखेरि के प्रभुलाई थाहा हुँदैन, किन चाहिँ उहाँ सुत्नुहुन्छ भने बेला वक्त लाग्न सक्छ। त्यो कस्तो अवस्थामा भन्नुहुन्छ भने प्रार्थना गर्दा गर्दा तपाईँले उत्तर पाउनु भएन भने त्यस्तो किसिमको प्रश्न उठ्न सक्छ। यसु सुत्नुभयो, तपाईँलाई लाग्न सक्छ उहाँ शरीरमा हुनुहुन्थ्यो, थाक्नुभयो, त्यस कारण सुत्नुभयो भन्ने पनि लाग्न सक्छ। त्यसो पनि होइन, किनकि तपाईँले यो खण्डको प्रसङ्गलाई हेर्नुपर्ने हुन्छ। यसुले चेलाहरूलाई हेर्दन पारि लाने योजना आफैले रच्नु भएको हो। त्यहाँ के हुन गइरहेको थियो भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा थियो। आँधीबेरीबाट यसुले चेलाहरूको परीक्षा लिँदै हुनुहुन्थ्यो। मैले अघि कक्षा कोठाको कुरा गरेँ, भएपछि त जाँच पनि हुनुपर्दछ। आँधीबेरीको बिचमा यसुलाई विश्वास गर्न र आफ्नो प्रयासबाट बाँच्न सकिँदैन भन्ने कुरो त्यहाँ सिकाउनु पर्ने थियो, जसको लागि समुद्रलाई नै उहाँले एउटा कक्षा कोठा बनाउनु भयो। बाँच्नको लागि अरू कुनै उपाय नभएको त्यस्तो अप्ठ्यारो ठाउँमा लानुभयो। तपाईँ र मैले विश्वासको यात्रामा सिक्नुपर्ने पाठहरू लगभग यस्तै नै हुन्छ। कक्षा कोठामा हामी थोरै कुरा सिक्छौँ। यो कक्षा कोठा त खालि त्यो एउटा औपचारिक कुरा मात्रै हो, तर परमेश्वरले हामीलाई अनौपचारिक वा त्यस्ता ठाउँहरूबाट लगेर डोराउन चाहनुहुन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ, हाम्रो जीवनको आँधीबेरी चल्दाखेरि यसुले हामीसँग के गर्नु होला त? वास्तवमा डराउनु पर्ने कुनै कारणै थिएन, किनकि यसु को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थियो। तर पनि डराए। प्रेमित्रहरू, आज तपाईँको सामुमा एउटा प्रश्न राख्न चाहन्छु। आज जीवनको आँधीमा तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? आँधीबेरी छ हाम्रो जीवनमा, तपाईँ कसरी चाहिँ त्यसलाई व्यक्त गर्नुहुन्छ?
अहिलेदेखि नै तपाईँले आफूलाई झकझकाउनुहोस्, झकझकाउनुहोस्, प्रभु मेरो साथमा हुनुहुन्छ, आमेन। हामी सबैजना एकछिन उठौँ। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि, हालेलुया। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि, हालेलुया, हालेलुया यीशु, हालेलुया यीशु, हालेलुया यीशु मेरो मनदेखि, हालेलुया यीशु, हालेलुया यीशु, हालेलुया यीशु मेरो मनदेखि। बस्नुहोस्, हामी अब अन्तिम कुरा हेर्दछौँ, त्यो यीशुले हाम्रो जीवनको आँधीलाई हप्काउनुहुन्छ। 26-27 पद, जीवनका कठिन परिस्थितिमा चेलाहरूले के गर्लन् भन्ने कुरो प्रभु जान्न चाहनुहुन्थ्यो। यस जाँचमा चेलाहरू फेल भए, यो चाहिँ विश्वासको जाँच थियो प्रियमित्रहरू, विश्वासको जाँच। अनि चेलाहरूलाई अल्प विश्वासमा रहन दिनु भएन, त्यसकारण गर्दाखेरि उहाँले तिनीहरूको अल्प विश्वासलाई देखेर हप्काउनु भयो। अल्प विश्वासी मानिसहरू तिमीहरू किन डराउँछौ? यो अल्प विश्वास चाहिँ कम विश्वास हुनु हो, डराउनु वास्तवमा चाहिँ अविश्वास हो, डराउनु चाहिँ शङ्का गर्नु हो, कतै परमेश्वरले मलाई एक्लै छोड्नु होला कि भनेर उहाँमाथि विश्वास नगर्नु हो। हाम्रो विश्वासमा अल्पता, हाम्रो विश्वास चाहिँ कमजोर छ भने हाम्रो जीवनका आँधी बेरीहरू हामी धान्न सक्दैनौँ। अल्पविश्वासी क्रिस्चियनले कठिन अवस्थामा परमेश्वरको कार्यलाई आफ्नो जीवनमा देख्न सक्दैन। अब चेलाहरूमा त्यो अल्पविश्वास नहुनुपर्ने हो। तपाईँले मत्ती 8 अध्याय यहाँ यसको प्रसङ्ग हेरिहाल्नुभयो, अगाडिको भाग हेर्नुहुन्छ भने चाहिँ यीशुले कुष्ठरोगीलाई निको पार्नुभएको थियो, कप्तानको नोकरलाई चाहिँ टाढैबाट निको पार्नुभएको, त्यहाँ चाहिँ त्यो अवस्था पनि थियो, सबै कुरो थर्लङ्गै बुझ्न सक्ने गरी प्रभुले काम गर्नुभएको। तर पनि चेलाहरूलाई चाहिँ यीशुमाथि शङ्का लाग्यो। यो फेरि पनि भन्छु, हाम्रो जीवनको एउटा चित्र हो। क्रिस्चियन जीवनमा हामीले देखाउने कमजोरी यहाँनिर प्रष्टसँग उतारिएको छ। कोलाहल मचियो, त्यस्तो अवस्थामा यीशु बिउजनु भयो। यीशु बिउजने बित्तिकै आँधीलाई ध्यान दिनु भएन, बरु आफ्ना चेलाहरूतिर उहाँले ध्यान दिनुभयो र सोध्नुभयो अघि प्रश्न, अल्पविश्वासी मानिस हो तिमीहरू, अल्पविश्वासी मानिस हो तिमीहरू किन डराउँछौ? उहाँले यसरी हप्काउँदै गर्नुहुँदाखेरि आँधी चलि नै रहेको थियो। फेरि भन्छु, यीशुको ध्यान आफ्ना चेलाहरूप्रति थियो, आँधी बेरीमा थिएन। हाम्रो अवस्था यही हो, जीवनमा आँधी बेरी चल्दाखेरि हाम्रो ध्यान यीशुतिर हुँदैन, आँधी बेरीतिर हुन्छ। तर यीशुको ध्यान चाहिँ कतातिर हुँदो रहेछ? हामीतिर हुँदो रहेछ। कहिलेकाहीँ त हाम्रो जीवनको आँधी बेरी नरोक्दाखेरि यस्तो लाग्छ कि प्रभुले मलाई चाहिँ घरिघरि भन्दै हुनुहुन्छ, ए अल्पविश्वासी मानिस, ए अल्पविश्वासी मानिस, ए अल्पविश्वासी मानिस, किन डराउँछौ भनेर चाहिँ लामो समय लगाएर पो सोध्दै हुनुहुन्छ कि भन्ने लाग्छ। किनकि आज प्रार्थना गऱ्यो हुँदैन, भोलि गऱ्यो हुँदैन, कतिपल्ट त लामो समय जान सक्छ, उत्तर पाइँदैन। सायद प्रभुले विश्वासी हौ हो भन्दै हुनुहुन्छ कि भन्ने मलाई लाग्छ। त्यो अनुभव सायद तपाईँले पनि गर्नुभएको हुनसक्छ। त तपाईँको जीवनमा आँधी बेरी रोकिरहेको छैन भने चाहिँ तपाईँले जुन कुरामा ध्यान दिँदै हुनुहुन्छ, यीशुले चाहिँ तपाईँलाई नै ध्यान दिनको लागि तपाईँको ध्यान उहाँतिर खिच्दै हुनुहुन्छ। त्यो बेलामा तपाईँले भन्नु हुँदैन, प्रभुले मलाई वास्तव गर्नु भएको छैन, त्यसो होइन। तपाईँले आफ्नो जीवनको आँधीलाई यीशुले जस्तै हेरेको चाहनुहुन्छ। तपाईँ हेराई अपूर्ण छ,
सही छैन। यसले जस्तै त्यो आँधी बेरीलाई हेर्नुपर्ने हुन्छ, हामीले त्यसैको लागि चाहिँ उहाँले अल्पविश्वासलाई पूर्ण विश्वासमा परिणत गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ सुतेको बेलामा, यसु सुत्नुभएको बेलामा चाहिँ मौका छोपेर यो आँधी बेरी चलेको होइन, नत्र यो आँधी बेरी चलेको देखेर उहाँ निद्राबाट बिउजेपछि चाहिँ ओहो भन्नुहुन्थ्यो, अचम्मित मान्नुहुन्थ्यो, तर उहाँ अचम्मित हुनु भएन, किनकि त्यहाँ आँधी छ भन्ने कुरो उहाँ थाहा थियो। वा उहाँले पहिला चाहिँ आँधी बेरलाई चाहिँ थमथमाएर त्यसपछि चेलाहरूतिर फर्कन पनि सक्नुहुन्थ्यो, त्यसो गर्नु भएन। तर पहिला चेलाहरूलाई सम्झाउनु भयो, याद गर्नुहोस् तपाईँहरू मेरो जीवनको आँधी बेरी चल्दाखेरि परमेश्वरको वास्ता चाहिँ तपाईँतिर नै हुँदछ, आँधी बेरीतिर होइन। अहिले पनि पहिला हामीलाई शान्त पार्न चाहनुहुन्छ, त्यसपछि मात्रै हाम्रो समस्यालाई हल गर्नुहुन्छ। कतिपल्ट हामी चाहन्छौँ उहाँले हाम्रो समस्यालाई सिधै र चाँडै ठिक पारिदियोस्, तर समस्यालाई हेर्ने दृष्टिकोण तपाईँसँग जुन छ त्यसलाई बदल्न चाहनुहुन्छ, तपाईँको अल्पविश्वाससँग उहाँ सामना गर्न चाहनुहुन्छ, ताकि तपाईँको समस्या हटाउने विश्वास तपाईँभित्र नै पैदा होस्। हाम्रो समस्यासँग यीशुले सामना गर्ने तरिका यही हो प्रिय मित्रहरू। हामी पढ्दछौँ यीशुले आँधीलाई शान्त पार्नुभयो। सुसमाचारको पुस्तकभरि तपाईँले यस्ता घटनाहरू हेर्नुहोस्, यीशु उठ्नुभएको घटना हेर्नुहोस्, जहाँ जहाँ यीशु उठ्नुहुन्छ त्यहाँ चाहिँ उद्धारको काम गर्नको लागि उठ्नुहुन्छ, त्यसो त उहाँ बस्नु हुँदाखेरि पनि अर्थ निकाल्न सकिन्छ। यीशु ख्रिस्ट उठ्नुभयो त्यसलाई हपार्नको लागि। हामी पढ्दछौँ यीशुको हप्केमा यो आँधी बिल्कुलै शान्त भयो, रोकियो। यो मर्कुसको सुसमाचारलाई चाहिँ यस घटनालाई अलि फरक ढङ्गले व्याख्या गरिएको छ। त्यहाँ चाहिँ लेखेको छ यीशु आफैले चाहिँ त्यसलाई शान्त हो रोकी जा भनेर आज्ञा दिनुभयो। यसलाई अलिकति गहिराईमा गरे शब्दको अर्थ केलाउँदाखेरि यस्तो हुँदो रहेछ कि रोइरहेको बच्चालाई चाहिँ चुप लाग भनेर शान्त पारेको जस्तो त्यो कता कता त्यो भान आउँदो रहेछ। समुद्र जुन चाहिँ उलिरहेको छ आँधी बेरीले, प्रभुले ए चुलाक भनेर चाहिँ हप्काएको जस्तो, बच्चालाई हप्काएको जस्तो। के गर्नु होला तपाईँको जीवनमा भएको आँधी बेरीलाई प्रभुले त्यसरी नै हप्काउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? त्यस कारणले गर्दा नातिनुहोस्, तपाईँ कुनै आँधी बेरीको बिचमा पर्नु भएको छ भने तपाईँको प्रार्थनाको शब्द अब तपाईँले फेर्नुहोस्, तपाईँले भन्नुहोस् प्रभु तपाईँले हप्काइदिनुहोस् चुपलाक भनेर भनिदिनुहोस्। तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ प्रभुको बोलीमा शक्ति छ, जब उहाँले बोल्नुहुन्छ त्यहाँ नयाँ कुरा हुन्छ, सृजना हुन्छ। साँच्चै सृष्टिकर्ताको सामु सृष्टि अर्थात् यो आँधी शान्त हुँदछ। यो भजन सङ्ग्रह 89 केही भाग पढौँ, सुन्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र तपाईँ शक्तिशाली हुनुहुन्छ, हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ, उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ, जब त्यसका छालहरू उठ्छन् त्यसले नै तिनलाई शान्त, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। परम प्रभुले गालिलको यसरी भनौँ, यीशु ख्रीष्टले गालिल समुद्रको त्यो हलचललाई शान्त पार्नुभयो। जुन खण्ड अघि भर्खरै पढ्यौँ त्यसअनुसार चाहिँ परमेश्वरले आँधी बेरीलाई शान्त गर्नुहुन्छ, यीशु ख्रीष्टले चाहिँ गालिलको समुद्रलाई शान्त पारेर उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरो प्रष्ट पार्नुभएको छ। यीशु पनि प्रभु हुनुहुन्छ भन्ने कुरो यहाँ स्पष्ट छ। अब चेलाहरूले प्रश्न सोधे सबै दृश्य देखेपछि, हामी के पढ्छौँ सुन्नुहोस् त, यिनी त कस्ता मानिस हुन् किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन्। यी छक्क परे। छक्क पर्नु त्यति राम्रो कुरो होइन, एक प्रकारको त्यो दृश्य देखेर आनन्द लिए रमाए,
वा तमासा जस्तो कता कता सम्झेको त्यो भान पर्न आउँछ। अहिले पनि कतिपल्ट अचम्मको काम देखेर हामीहरू खालि अचम्भित मात्र बन्दछौँ, यहाँ त वास्तवमा हुनुपर्ने अचम्मको काम देखेर विश्वास गरे भन्नुपर्ने हो, त्यस्तो भएन। प्रिय मित्रहरू, हामी परमेश्वरको अचम्मको काम देखेर कस्तो प्रकारले व्यक्त गर्छौँ, प्रतिक्रिया कस्तो हुन्छ, हामीले विचार गर्नु पर्ने कुरा छ यहाँनिर। प्रभु हाम्रो जीवनको आँधीबेरीहरू नियन्त्रणमा राख्न चाहनुहुन्छ। तपाईँ आँधीबेरीको भुमरीमा पर्नु हुँदाखेरि त्यही नै हराएको, त्यही नै खत्तम भएकोमा चाहनुहुन्न। त्यो आँधीबेरीबाट पनि उहाँले तपाईँ र मलाई पाठ सिकाउन चाहनुहुन्छ। यीशु आफैले पनि आँधीबेरीको सामना गर्नुभयो, क्रुसको मृत्युलाई हेर्नुहोस् तपाईँले, त्यो उहाँको शारीरिक हिसाबले हेर्दाखेरि सानो कुरा थिएन। उहाँले क्रुसको मृत्यु यति भयानक ढङ्गले चाहिँ त्यहाँ लेखिएको छ कि उहाँको पसिना पनि रगतमा परिणत भयो भने लेखिएको छ, किनकि उहाँलाई थाहा थियो उहाँ कसरी मारिनुहुन्छ भन्ने कुरो। त्यो क्रुसको त्यो आँधीबेरी जस्तै दुःखलाई उहाँले खेपेर पुनरुत्थानद्वारा प्रमाणित गर्नुभयो कि जीवन मनै हो। जीवन कष्टले भरिएको छ, तर पनि विजय अवश्य छ, यो कुरो प्रभुले बताइसक्नु भएको छ। त्यस कारण गर्दाखेरि जब तपाईँको जीवनमा आँधीबेरी चल्दछ, नातिनुहोस्। प्रभुले तपाईँलाई छोड्नुहुने छैन। हो, हामी आतिन्छौँ, मानवीय स्वभाव हो, हाम्रो विश्वासमा तलमाथि भइरहन्छ, तर जब उहाँ मसँग हुनुहुन्छ भन्ने कुरो हामी सम्झन्छौँ तब ढाडस मिल्छ। समस्या चाहिँ यो हो कि हामी मसँग यीशु हुनुहुन्छ भन्ने कुरालाई कमै मात्र सम्झन्छौँ, म उहाँसँग हुनुपर्छ भन्ने कुरा पनि त्यति धेरै हामी याद गर्दैनौँ। विचार गर्नुहोस्, प्रभु तपाईँको आँधीबेरीभन्दा महान हुनुहुन्छ, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, आँधीबेरीलाई माफ गर्न सक्ने प्रभु हुनुहुन्छ। आमेन। प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो वचनको लागि। हामी जुन आँधीबेरीबाट जाँदैछौँ तपाईँ जान्नुहुन्छ, तपाईँले आँधीबेरीबाट पनि पाठ सिकाउने क्षमता राख्नुहुन्छ, किनकि तपाईँ आँधीबेरीलाई माफ गर्ने प्रभु हुनुहुन्छ। हाम्रा व्यक्तिगत जीवनमा भएका, हाम्रै कारणले पैदा भएका आँधीबेरीहरू छन् भने तपाईँले भनिदिनुहोस्, रोकिजा प्रभु। हामी अरूको कारणले गर्दाखेरि पीडित रूपमा आँधीबेरीको सामना गर्दैछौँ भने पनि तपाईँले भनिदिनुहोस्, रोकिजा, शान्त होइजा, तपाईँले भनिदिनुहोस्, ताकि हामी तपाईँ प्रभुको आवाजमा, खप्कीमा ती हाम्रो जीवनका आँधीबेरीहरू रोकिएका साक्षी बन्न सकौँ। हामी प्रार्थना गर्दछौँ अझै हामीलाई बलियो बनाउनुहोस् विश्वासमा। प्रार्थना चाहन्छौँ यीशु प्रभुको नाममा, आमेन। हामी अनलाइनका मित्रहरूलाई बिदा दिन्छौँ, अर्को हप्ता भेट्नेछौँ। प्रभुले आशिष दिउन्। धन्यवाद।